सो तिमी अफ सिजनमा युआर प्रिटी स्ट्रिक्ट यो कुराहरूमा pretty strict तर एकदमै मैले भने नि I'm like a bit burnt out in terms of nutrition but I'm still trying to eyeball stuff and track so I'm still weighing myself every other day अनि वेटलाई ट्र्याक गर्छु अनि I have like set goals अहिले मेन्टेनेन्स फेजमा छु म पनि तपाईँ जस्तै सो अहिले 103.5 देखि 104 सम्म आम मेन्टेनिङ बडी वेट सो एकदमै स्ट्रिक्ट नै हुन्छु सो मेरो लाइक त्यो अब इम्पल्सिभ इटिङ बिहेभियर पनि छैन क्या लाइक कसैले मलाई चक्लेट दिनु सट्ट टिपेर खाइहाल्ने त्यस्तो म कहिले पनि गर्दिनँ कि मेरो फर्स्ट आन्सर इज अलवेज लाइक नो एन्ड देन आई थिङ्क ए यसले भन्छ देन आई माइट अर आई माइट नट डिपेन्डिङ अन द सिचुएसन अनि मेन्युहरू हेर्दाखेरि पनि इट्स अलवेज लाइक ए मेरो आज फ्याट छ ओ देन मेबी आई क्यान फिट इन अ ब्राउनी लाइक त्यस्तो हुन्छ अनि यो कुराहरू चाहिँ आई मिन लाइक वाट पिपल डोन्ट अन्डरस्ट्यान्ड इज आफ्टर अ वाइल आफै आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ त्यस्तो हुन्छ कि होइन अब सुरुमा चाहिँ when people think about it calorie count गर्ने यस्तो झन्झट हुन्छ एन्ड दिस एन्ड द्याट के सोच्छ बट देन आफ्टर वाइल आई थिङ्क त्यो गर्नै पर्दैन क्या यु नो वेयर यु आर अटोमेटिकली अनि केही फुड हेर्ने बित्तिकै ल यो यति होला भनेर इन सम वे युआर काउन्टिङ तर सोसियल मिडिया हेज मेड इट लुक लाइक एकदम मेजरेबल के बिचरा लाइफ नै छैन यसको काउन्ट गर्ने तर द थिङ विथ काउन्टिङ क्यालोरिज इज लाइक स्पेसली अब म त अब आई ट्राई टु कम्पिट एट हाई लेभल तर मोस्ट पिपल अब तपाईँले पनि हाई लेभलमै गर्नुहुन्छ होइन विथ एभ्रिथिङ तर मोस्ट पिपललाई चाहिँ अब 6 महिना 3 महिना राम्ररी क्यालोरी काउन्ट गऱ्यो भने लाइफ टाइमलाई पुग्छ कि त्यो स्किल लाइक कहिले ट्र्याकै गर्नु पर्दैन आफ्नो वेट हेऱ्यो अन्दाजमा खायो भने लाइक अन्दाजमा तर नट लिसन टु यर बडी कम्प्लिटली बट अन्दाजमा त्यो 3 महिनाको हेल्दी ह्याबिट्सलाई सिकेर दे क्यान डु इट फर अ लङ पिरियड अफ टाइम विदाउट ह्याभिङ टु यु नो वर्क सुपर डुपर हार्ड द्याट्स व्हाट आई टेल पिपल आई मिन लाइक अब फिटनेसमा लाग्ने नै हो भने एनी फर्म अफ फिटनेस होइन स्पोर्ट नै भए पनि जे पनि भए पनि आई थिङ्क यो भनेको एबिसी जस्तो हो कि होइन कहिले न कहिले काम लाग्छ नि कहिले जहिले पनि काम लाग्छ अब आफूले सिकिराख्यो भने यु डोन्ट नेसेसरली हेभ टु जहिले पनि बसेर क्यालकुलेट गर्नु जहिले पनि स्केल बोकेर जहाँ पनि जानु अल्दो गरिन्छ हामीले पनि होइन अब त्यस्तो गर्नै पर्छ तर इट्स नट द्याट के द्याट इज नट द रियालिटी आई थिङ्क यो फिट सेमर्सहरूको काम हो यो चाहिँ होइन पिपल आर लाइक सच अ मिजरेबल लाइफ जे पनि काउन्ट गर्नुपर्ने उसको लाइफ नै छैन बाहिर खानै हुँदैन एन्ड अल थिङ बट देन पिपल डोन्ट अन्डरस्ट्यान्ड कि आई मिन लाइक फर अस इट्स नट द्याट बिग अफ अ डिल मलाई त झन् इट्स डेफिनेटली नट अब गरेको नि धेरै भयो प्लस मेरो क्यालोरी बफर पनि हाई हुन्छ क्या बिकज अफ मेरो बडी वेट लिन बडी मास एज ट्रेनिङ मेरो लाइक मेन्टेनेन्स currently around 3,800 calories. Shit, man. So if I save 2,000 calories for any given day, मलाई पुग्छ क्या सो अनि अलिकति लाइक डिपेन्डिङ अन द फेज अफ ट्रेनिङ हुन्छ नि आई अलवेज टेन टु अन्डरसुट मेरो क्यालोरिज क्या सो इफ आई थिङ्क इट्स 2,000 calories like if I want to get 2,000 calories I'll aim for 1,600 क्या अलिकति कममै जान्छु because it's harder to cut the fat back later so I don't want to get fatter when I don't want to. This is one thing मैले चाहिँ सबैलाई भन्ने कुरा चाहिँ यही हो कि हामीलाई काउन्टिङ क्यालोरिज भनेको चाहिँ सुरुमा सिक्न गाह्रो होला जस्ट लाइक एनिथिङ एल्स होइन जिम स्टार्ट गर्दाखेरि पनि त अब सुरुमा अप्ठ्यारो नै हुन्छ इट्स जस्ट द्याट इट्स मोर अफ एन इन्जोयबल प्रोसेस फर मोस्ट पिपल वर्किङ आउट चाहिँ तर ट्र्याकिङ क्यालोरिज इट्स समथिङ द्याट यु डोन्ट ह्याभ टु थिङ्क अबाउट होइन बच्चामा अब हिँड्न सिक्नलाई कति टाइम लागेको थियो होला बोल्न सिक्नलाई टाइम लागेको थियो होला बट देन यु डोन्ट थिङ्क अबाउट इट पछि गएर अनि आई थिङ्क 2-3 weeks 1 month जस्तो क्यालकुलेट गऱ्यो भने चाहिँ होइन अनि इट कम्स नेचुरली द थिङ फर मी लाइक विथ सम एक्सपिरियन्स म भन्छु लाइक सबजनालाई सिधै सबै क्यालोरी म काउन्ट गर्न दिँदिनँ कि प्रोटिन कार्ब्स फ्याट एकैचोटि काउन्ट गर भने ए मलाई प्रोटिन एप्पलमा हुन्छ है प्रोटिन यस्तो पनि हुन्छ क्या राइट हामीलाई फनी लाग्छ होइन तर मान्छेहरूलाई थाहा हुँदैन हो नि त सो वाट आई टिच देम सुरुमा ओभरवेट छ भने उसले सुरुमा ट्र्याक गर्नु लाउँदिनँ क्या म उसलाई भन्छु ए कि त मासु कि त अन्डा यति खाऊ पोर्सन साइजले पोर्सन आफ्नो फिस साइजमा खाऊ यति खाऊ प्रोटिन होइन त्योभन्दा धेरै कार्ब्स नखाऊ लाइक आफ्नो साइजको हातको साइज अनुसार तर कार्ब्स पनि इफ यु वान सेलेक्ट ह्याभ समथिङ द्याट मेक यु फुलर भनौँ न होल ग्रेन्स भेजिटेबल यताउति भन्छु होइन जस्ट हेल्दी ह्याबिट्स के एकदमै बेसिक जेनरल ह्याबिट्स अनि त्यसपछि इफ युआर स्टिल हङ्ग्री एड सम हेल्दी फ्याट्स होइन देन इफ युआर स्टिल हङ्ग्री देन चाहिँ अलिकति मिस्टेक गर्यो तिमीले कतै बट स्टार्ट विथ हेल्दी ह्याबिट्स एकदमै बेसिक वक अबाउट 5,000 10,000 स्टेप्स अ डे होइन त्यसपछि त्यो वेट आफै तल जान्छ क्या मान्छेहरूको त्यो हेल्दी ह्याबिट इस्टाब्लिस गर्दा डोन्ट लाइक इम्पल्सिभली पिकअप स्टफ्स एन्ड इट म यस्तो भन्छु अनि त्यसपछि ह्याभ 3 meals अ डे इक्वली स्प्रेड अराउन्ड
अनि त्यो खाना कम्ती भयो भने देन एड अ लिल बिट मोर जस्ट सी हाउ यु फिल इट डिफ्रेन्ट टाइप्स अफ फुड सबै खालको खाना खाऊ अनि लाइक पिपल हु क्यान फलो थ्रु विथ द्याट मच 4 हप्तामा दे म्याजिकली लुज लाइक 5% अफ देयर बडी वेट अलरेडी हो कोच यो त भयो आइ एम नट इभन हङ्ग्री लाइक आई बिन वर्किङ आउट आई फिलिङ बेटर यस्तो भन्छ ए ल अब नाउ युआर लाइक स्लाइटली इन्टु द यु नो खाने बानीमा तिमी छिरो एन्ड देन आइम लाइक नाउ द मोस्ट इम्पोर्टेन्ट म्याक्रोन्युट्रियन्ट इज प्रोटिन सो दिस इज समथिङ वी माइट वान्ट ट्र्याक सो यस्तो गर एभ्री मिलमा ह्याभ 25 grams अफ प्रोटिन 25 grams भनेको कि त 6वटा अन्डा खाऊ एग वाइट्स कि त 120 grams चिकन खाऊ होइन कि त एक क्यान टुना खाइदेऊ एभ्री मिलमा खाऊ अनि यसले तिम्रो सम टोटल हुन्छ अरू जे मन लाग्छ त्यही खाऊ सो द्याट्स द सेकेन्ड स्टेप द्याट आई गिभ पिपल क्या एन्ड देन दे आर लाइक ओ प्रोटिन ट्र्याक गऱ्यो माई फिटनेस पाल चलायो विङ स्केल निकाल्यो दे फिल लाइक अ प्रो होइन अनि त्यो प्रोसेस गर्दा गर्दा अर्को 3-4% बडी फ्याट गइसक्छ क्या एन्ड दे आर लाइक नाउ दे आर मोटिभेटेड क्या सो वाट ह्यापन्स सुरुमै क्यालोरी काउन्ट गर्नु पऱ्यो एट दिस टाइम दे आर बर्न्ट आउट अल्छी लागिसक्छ बट दिस इज स्टिल लाइक अ स्लाइटली मोर इन्जोयबल प्रोसेस फर देम उनीहरूले लाइक अलिकति भइसक्छ ल अब क्यालोरी काउन्ट गर्नुपर्छ है त वी नो वाट प्रोटिन इज अब दिनको टोटल क्यालोरी काउन्ट गरौँ सो प्रोटिन खाऊ अरू जे मन लाग्छ खाऊ जस्ट ट्र्याक इट सो दे आर मोर इन्भेस्टेड भनौँ न एट द्याट पोइन्ट हजुर सो दे आर लर्निङ न्यू थिङ्स एभ्री अदर विक कसैलाई अल्छी लाग्यो आइ एम स्लिपिङ अप भन्ने आई गिभ देम द नेक्स्ट स्टेप अर्लियर बट सम पिपल लाइक दे आर इन्जोइङ द प्रोसेस आई लेट देम ह्याभ इट वाइल दे क्यान भनौँ न अनि त्यसपछि लास्टमा गएर 4-5 महिनामा त दे आर अलरेडी फिट अनि नाउ दे आर लाइक काउन्टिङ क्यालोरिज दे नो वाट कार्ब्स एप्पललाई कार्ब्स भन्दैन अब बिकज दे नो वाट प्रोटिन इज होइन अनि त्यसपछि देन दे नो फुड चोइसेस अनि त्यसपछि त्यो एउटा क्यालोरी काउन्टिङ त्यो जोनमा आउँदाखेरि 5-6 महिना गइसक्छ क्या इफ दे आर रियली इन्भेस्टेड इन वान टु मेक चेन्ज फर देमसेल्फ आई हेभ सक्सेस 50% अफ द टाइम भनौँ न आई डोन्ट वान्ट टु टेक मोर क्रेडिट बट तपाईँलाई थाहा छ इट डिपेन्ड्स अन द पर्सन एज वेल होइन त्यो सबै धेरै कुराहरूले फ्याक्टर हुन्छ वान थिङ आई लाइक अबाउट यु इज लाइक अब तिमी भने त अब यु आर अन अ कम्पेटिटिभ लेभल त्यो पावर लिफ्टिङको यो एट द टप बट स्टिल यु टक रिलेटेबल कुराहरू क्या यो नट त्यो एक्सट्रिमिस्ट छैन कि यो लेग्स वन्ट ग्रो इफ यु डोन्ट स्क्वाट अनि त्यसपछि यो गर्नै पर्छ त्यो गर्नै पर्छ एभ्रिथिङ इज ब्यालेन्स आई थिङ्क त्यो अप्रोच चाहिँ मोस्ट पिपलले चाहिँ लगाउनु चाहिँ एकदम जरुरी छ स्पेसली इफ युआर एन इन्फ्लुएन्सर इफ युआर अ कोच इफ पिपल आर लुकिङ अप टु यु आई थिङ्क पिपल आर भेरी स्मार्ट अहिले अनि विथ इन्टरनेट एन्ड एभ्रिथिङ होइन अब देयर आर डाउन साइड्स बट देन मोर लेस दे नो इफ दे आर बिङ हुन्छ नि कसैले बुलसिट गरिरहेको छ भने चाहिँ and what I have also realized is like I tell everybody all the time is like progress हुनको लागि consistency is the most important thing like तिमीलाई केही थाहा छैन केही पनि नलेज नै छैन तिमीलाई एउटा रुममा जिममा लक गरिदियो भने पनि 6 months पछि तिमी यु विल कम आउट विथ सम सर्ट अफ प्रोग्रेस होइन अनि त्यो कन्सिस्टेन्सीलाई चाहिँ नम्बर 1 थिङ बनाउनुपर्छ जस्तो लाग्छ अनि त्यसपछि अरू कुराहरू आउँछ कि टेक्निकल भन्छ नि द बेस्ट डायट इज द वान युल फलो एक्ज्याक्टली हो नि अनि लाइक हुन्छ नि एन्ड देयर आर सो मेनी काइन्ड अफ डायट्सहरू अहिले आइरहेको छ अनि त्यसपछि दिस विल कम दे विल गो एज पहिलादेखि नै इट हेज बिन ह्यापनिङ फर इयर्स एन्ड इयर्स नयाँ फर्म अफ के आउँछ नयाँ फर्म अफ डायट आउँछ एन्ड इट वर्क्स बट देन क्यान यु स्टिक टु इट फर द लङ्गेस्ट पिरियड अफ टाइम एक्ज्याक्टली त्यो मोस्ट ब्यालेन्स्ड अप्रोच चाहिँ ल्याउनुपर्छ त्यही मैले त्यही सिकाउनु खोज्ने नै मैले त्यही जस्ट इट वाट यु वान्ट बट इट्स लाइफस्टाइल नि सानो सानो रिस्ट्रिक्सन छ तिम्रो जस्ट इट वाट यु वान्ट डोन्ट डु यस्तो यस्तो अनि उनीहरू आफै सिक्दै जान्छ क्या त्यो ओभर टाइम अनि सडनली वेन दे बिन्ज आउट एन्ड देन दे फिल ब्याड नराम्रो लाग्छ नि त बडी पनि इट फिल्स फ्याट अल अफ सडन अनि त्यस गर्दा गर्दा मेनी पिपल डेभलप भेरी गुड ह्याबिट्स क्या अनि त्यसपछि चाहिँ कोचिङ बिकम सो एफर्टलेस नम्बर्स दियो सक्यो तर त्यो सुरुको इन्भेस्टमेन्ट छ या आई थिङ्क त्यो पोइन्ट अफ भ्यूमा लगाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ वेयर एभ्रिथिङ इज ब्यालेन्स आई मिन लाइक यु क्यान नट एक्सपेक्ट एउटा न्युबीलाई कि अब ब्रोकोली बोइल हुन्छ कि त्यो मै गर्न सक्दिनँ कि ब्रो हजुर होइन द्याट इज नट प्र्याक्टिकल फर मी अनि आई क्यान नट एक्सपेक्ट द्याट फ्रम समनको जसले जोइन गरेर आएको छ अनि चिट मिल्स एन्ड एभ्रिथिङ त्यो सबै ब्यालेन्स हुनुपर्छ जस्तो लाग्छ आई लाइक यु इन्जोय फुड आई इन्जोय फुड वी आर इटिङ आउट अफ्टन बेला बेलामा तर वी आर अल्सो ट्र्याकिङ थिङ्स एन्ड देयर इज अ वे यो होल प्रोसेस क्यान बी इन्जोयबल एन्ड द्याट इज द पार्ट मोस्ट पिपल आर मिसिङ फिटनेस भने कि त्यही दिमागमा आएको छ त्यो चाहिँ एकदमै बिग कन्सेप्ट फेरि मेरो केसमा चाहिँ पिपल थिङ्क आइ एम द पावर लिफ्टर हु इट्स एभ्रिथिङ क्या बिकज आई हेभन बिन लिन फर द पास्ट 3 years or so तर त्योभन्दा अगाडि त लाइक सुरुमा मान्छेले मलाई चिन्दा त इट्स बिकज आई वाज लिन एन्ड स्ट्रङ होइन बट पिपल फर्गटन द्याट आई युज टु बी लिन एन्ड नाउ आई हेभ मोर नलेज देन आई ह्याड 3 years ब्याक
So if I want, I can.